जसमा चाहिँ नेपाली संस्कृति भन्ने पर्छ कक्षा आठको अनि बिस एक्काइस बाइस चाहिँ लास्ट च्याप्टर रहेको छ हामी अन्तिम अन्तिममा छौँ कृपया पुरानो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो पनि हेर्नुहोला राम्रो इक्जाम गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु पहिलो अभ्यासमा रहेको छ हाम्रो एक, चा, एक वाक्यमा उत्तर लेख भनेर हाम्रो पहिलो अभ्यास रहेको छ नेपाल कस्तो बगैँचा हो भनेर पहिलो प्रश्न तपाईँहरूलाई सोधिएको छ उत्तरमा तपाईँहरूले लेख्न सक्नुहुनेछ नेपाल हिमाल र तराईको विविधताले भरिपूर्ण भएको सुन्दर बगैँचा हो भनेर लेख्न सकिन्छ अर्को छ नेपाली संस्कृतिलाई कस्तो तालसँग तुलना गरिन्छ संस्कृतिलाई है उत्तरमा नेपाली संस्कृतिलाई सय थरी बाजाबाट पैदा हुने एउटा मनोहर तालसँग तुलना गरिन्छ भनेर लेख्न सकिन्छ अर्कोमा छ गाँस छाड्नु साथ नछाड्नु उखानको तात्पर्य के हो उत्तरमा गाँस छाड्नु साथ नछाड्नु उखानको तात्पर्य सङ्कटमा पनि मित्रता नछाड्नु हो भनिएको हो नेपाल संस्कृतिका मूल मन्त्र के हो भनेर सोधिएको छ उत्तरमा तपाईँहरूले लेख्न सक्नुहुनेछ नेपाली संस्कृतिका मूल मन्त्र मैत्री करुणा रक्षामा हुन् जहाँ पनि यदि माया छ भने त्यो सम्बन्ध अटुट रहन्छ भन्ने हामीले सिकेका छौँ सानोदेखि नै हामी वृक्ष वनस्पतिलाई किन श्रद्धा गर्छौँ उत्तरमा हामी वृक्ष वनस्पतिलाई उनीहरूको उपकर सम्झी श्रद्धा गर्छौँ भनेर लेख्न सकिन्छ अर्कोमा छ हामी कस्तो गल्तीलाई क्षमा गर्छौँ हामीले असल मनसायलाई काम गर्दा गल्ती भएमा क्षमा गर्छौँ बिना गल्ती बिना केही उद्देश्य राखी उसले यदि गल्ती गरेको छ भने हामीले क्षमा अवश्य पाउनेछौँ यदि हामी, हामी केही उद्देश्यले कसैको नराम्रो गर्ने भनेर हामीले यदि काम बिगार्दैछौँ भने हामीले अवश्य नै त्यसको गल्तीको भरबाइप पाउनु नै पर्छ हामी कुन कुन पर्वमा शुभकामना व्यक्त गर्दछौँ उत्तरमा हामी बुद्ध पूर्णिमा तिज दसैँ तिहार छठ ईद क्रिसमस उधौली उभौली लोहसार माघी होली आदि चाडपर्वमा शुभकामना व्यक्त गर्छौँ भनेर लेख्न सकिन्छ नेपाली संस्कृतिमा पाहुनाको कस्तो स्थान छ नेपाली संस्कृतिमा पाहुनाको देवताको जस्तो स्थान छ भनेर लेख्न सकिन्छ हाम्रो एक वाक्यमा उत्तर लेख्ने पनि सकिएको छ र अर्कोमा तपाईँलाई आयो फेरि ठिक उत्तरमा ठिक चिन्ह लगाऊ भनिएको छ नेपाली संस्कृतिको मूल विशेषता के हो रे तपाईँलाई प्रश्न दिएको छ अमा अमा छ अनेकतामा एकता पश्चिम संस्कृतिको सहयोग सही सय थरी बाजाको ताल र अर्कोमा सबै जातको फुलबारी हामीले उसको उत्तरमा क... नेपाली संस्कृतिको मूल विशेषता के हो त ता। अनेकतामा एकता हो किनभने सबै मान्छे मिलिजुली बस्ने भएर चाहिँ अनेकतामा एकता हाम्रो चाहिँ मूल महत्त्व हो या अथवा मूल विशेषता हो भन्न सकिन्छ अर्कोमा आयो फेरि केलाई सबै जातको फुलवारी सुवादसँग दाज्न सकिन्छ भनिएको छ हामीले यसको लेख्न सक्छौँ नेपाली संस्कृति कि नेपाली जतजाति परोपकार र क्षमादान कि त जिउदोको जन्ती भनिएको छ केलाई सब जातको फुलबारी सुवासँग दाल्न दा सकिन्छ भन्नेको उड त उत्तर नेपाल जात जाति हो भनेर हामीले लेख्न सकिन्छ है अर्कोमा छ गाछ नछ गाछ छोड्नु साथ नछोड्नु उखानको आशय के हो भनेर तपाईँहरूले दिए भनेको छ दिएको छ अमा दिएको छ सङ्कटमा पनि मित्रता नछाड्नु आमा छ जस्तै जस्तै अवस्थामा पनि खान नछोड्नु यीमा छ खाना मामिलामा साथीको वास्ता नगर्नु यीमा छ खाना पाइन्छ भने मित्रता पनि नटो टोड्नु अब यस कास छोड्नु साथ नछोड्नुको उखानको आशय चाहिँ सङ्कटमा पनि मित्रता नछाड्नु हो सङ्कटमा पनि मित्रता नछाड्नु हो है याद गर्नुहोस् अब आयो हाम्रो उत्तर लेख भनेर हामीलाई आएको छ है चराचुरुङ्गीको बोलीसँग नेपालको के कुरालाई दाज्न सकिन्छ भनेर प्रश्न सोधिएको छ अब उत्तर लेख्ने बेला उत्तर लेख्ने बेला के लेख्न सकिन्छ त नेपालका थरी थरीका जात जाति धेरै किसिमका भाषा मठ मन्दिर गुम्बा मस्जिद गिर्जाघर अनेकौँ चाडपर्व रीतिरिवाज र प्रचलनहरू अनेकौँ मुहानबाट निस्केको पवित्र नदी आदिलाई चराचुरुङ्गी बोलीसँग दाज्न सकिन्छ चराचुरुङ्गी को बोलीसँग धार्न सकिन्छ भनेर लेख्न सकिन्छ है अर्को आयो नेपाललाई किन सबै जातको फुलबारी भनिएको भनेर तपाईँहरूलाई प्रश्न सोधिएको छ उत्तरमा नेपाललाई अनेक जात जातिको बसोबास रहेको छ नेपालीहरू यहाँ विविध भेगबाट आएर बसोबास गरेका छन् यहाँ अनेकौँ जात जाति भाषाभाषी धर्म तथा संस्कृति मान्ने मानिसहरूको सुन्दर मेल रहेको छ नेपालीहरू कहिल्यै जात धर्म र संस्कृतिका आधारमा झगडा गर्दैनन् फुलबारीको शोभा बढाउन अनेकौँ फुलबारीको आवश्यकता पर्छ फुलबारीलाई एउटै फुलले मात्र शोभा दिन सक्दैन फुलबारीलाई अनेकौँ फुलहरूको शोभा दिए जस्तै नेपालमा पनि धेरै जात जाति भाषाभाषी धर्म तथा संस्कृति मान्नेहरू एकै ठाउँ मिलेर बसोबास गरे भएकाले गर्ने है गरे होइन गर्ने भएकाले नेपाली जात जाति फुलबारी भनिएको भनेर लेख्न सकिन्छ हामीले नेपाल किन सबै जातको फुलबारी हो भनेर लेख्न सकिन्छ है तपाईँले यो प्रश्न सोसलमा पनि सोध्ने गर्छ वाइ नेपाल इज कल द गार्डलेन्ड अफ द कन्ट्री भनेर सोध्न सक्छ अथवा गार्डन भनेर सोध्न सक्छ है तपाईँले त्यसै अनुसार आफ्नो भाषामा उत्तर लेख्न सक्नुहुन्छ है अर्को आयो नेपाली संस्कृतिलाई किन इन्द्रेणीसँग धानिन्छ इन्द्रेणी भनेको के हो त रेनबो हो है इङ्ग्लिसमा के हो रेनबो हो है अब यसको उत्तरमा लेख्न सकिन्छ जा। इन्द्रेणीमा अनेकौँ रङहरू हुन्छन् इन्द्रेणीको शोभा बढाउन तिनै विविध रङहरूले काम गरेका हुन्छन् अर्थात् रङहरू सुन्दर सृष्टि इन्द्रेणी हो त्यस्तै विविध जाति वेश र परम्पराको नेपाली संस्कृति हो उहाँ हरेक जात जातिको आआफ्नै परम्परा यो हरेक जात जातिको आफ्नो परम्परा भाषा धर्म भए पनि ती सबै कुराको समिष्टि रूप नेपाली संस्कृति हो अब जति नै अब जति नै धर्म जात अब फेस्टिभल्स मनाउने भए तापनि हामी एक नेपाली हो भन्न चाहिँ हामी कहिले पनि छुट्न हुँदैन है इन्द्रेणीमा हरेक रङ्गको अलगै परिचय र विशेषता भए झै नेपालको विविध जात जाति भाषभाषीको छुट्टै विशेषता छ सम्पूर्ण नेपालीहरूको भाषा धर्म संस्कृतिको समिष्ट रूप नै ने नेपाली संस्कृति हो यसैमा इन्द्रेणीको जस्तो सौन्दर्य प्राप्त गर्न सकिन्छ अतः नेपाली जाति परम्परा भाषा आदिमा विविधताको साथै एकता भएकोले नेपाली संस्कृतिलाई इन्द्रेणीसँग दाज्न सकिन्छ भनेर भनिएको छ है इन्द्रेणी भनेको रेम्बो रेम्बोमा डिफ्रेन्ट कलर हुन्छ त्यसैले नेपाल पनि डिफ्रेन्ट कलरले भरिएको छ त्यसैले त बाचना एकदम मिठो छ नेपालको हो कि होइन नेपाली संस्कृतिलाई अनुकरणीय पक्ष बनाउने पक्षहरू के के हुन् भनिएको छ उत्तरमा नेपाली संस्कृतिलाई अनुकरणीय बनाउने पक्षहरू धेरै छन् सबैलाई आफन्त थान्ने धर्मका नाउँमा झगडा नगर्ने पशुपक्षीमाथि अपार दया र माया गर्ने बुद्ध पूर्णिमा तेज दस तिहार छठ छठ आदि क्रिसमस उधौली उभौली लोहोसार आदि चाडपर्वलाई राष्ट्रिय पर्वका रूपमा मनाउने र अपार हर्ष प्रकट गर्ने सत्यको प्रशंसा गर्ने असल कार्यको कदर र सम्मान गर्ने असल मनसायले काम गर्दा गल्ती भए क्षमा दिने आदि नेपाली संस्कृतिलाई अनुकरणीय बनाउने पक्षहरू हुन् भनेर भन्न सकिन्छ है अर्को छ नेपाली समाजमा दानवीरको गौरवगान किन गरिन्छ भनिएको छ उत्तरमा लेख्न सकिन्छ चा, परोपकार समाजमा सेवा नेपाली संस्कृतिको धरोहर हुन् यसका लागि त्यागको आवश्यकता पर्दछ बिना त्याग न त परोपकार गर्न सकिन्छ न त सेवा नै न त न त है आपद विपदमा परेकाहरूका उद्धार गर्ने परोपकारी भावनाबाट प्रेरित भएर पार्टी पौवा चै चौतारी चैतारी होइन चौतारी चौतारी आदि बनाउने मत मन्दिर पुल धर्मशाला धारो निर्माण गर्ने जस्ता काम परोपकारको का भावनावत गरिन्छ यस्तै अनाथलय वृद्ध आश्रम आदि सामाजिक संस्था स्थापना गरी समाजसेवाको काममा लाग्न पनि नेपालीहरू सदा तत्पर रहेका पाइन्छन् यस्ता परोपकारी र समाजसेवामा त्यागको भावना हुने भएकोले नेपाली समाजमा दानवीर गौरव गान गरिन्छ भनेर लेख्न सकिन्छ है अर्कोमा छ नेपाली संस्कृति कस्ता कस्ता विकृतिहरू पाइन्छ भनेर भनिएको छ उत्तरमा परोपकार र त्यागको भावना भेटिने नेपाली संस्कृतिमा धेरै प्रकारको विकृतिहरू पाइन्छन् अनुकरणीय नेपाली संस्कृतिमा धेरै विकृतिहरू पनि छन् नेपाली समाजमा छुवाछुत प्रथा महिला हिंसा बालविवाह जस्ता विकृति देख्न सकिन्छ साथै गरिब र असहायलाई हेप्ने नोकर बनाउने समानतावादी सोचबाट नेपाली समाज अझै मुक्त भइसकेको छैन यसै गरी हाम्रा असल संस्कृतिपरि आँखा चिम्लिने र पराई संस्कृतिलाई आत्मसात गर्ने प्रवृत्ति पनि प्रवृत्ति पनि बढ्दो क्रममा छ नेपाली संस्कृतिमा पाइन्छ भनेर लेख्न सकिन्छ अब आयो भाव भाव विस्तार गर यो चाहिँ प्रश्न तपाईँलाई आठ नत्र दस मार्क्समा आउने गर्छ तपाईँहरूले त्यसै अनुसार लेख्न सक्नुहुनेछ है मैले माथि पनि डिफ्रेन्ट भन्दा धेरै नै प्रश्न उत्तर गराइसकेँ तपाईँहरूले त्यो कुराको उत्तरहरू समेटेर एन्सर लेख्दा चाहिँ राम्रो मानिने गर्छ है अब आयो भाव विस्तार गर हो प्रश्न नम्बर के छ त विविधताको बिचको एकता नेपाली संस्कृति खम्बा भनेको छ यस वाक्यलाई चाहिँ भावको विस्तार गर्नु पर्यो उत्तरमा लेख्न सकिन्छ नेपाली नेपाली समाजमा अनेकौँ जात जाति अब अनेकौँ अनेकौँ जात जाति भाषाभाषी धर्म संस्कृति आदि मान्ने मानिसहरूको बसोबास रहेको छ मनी यो के हो यो मानिसहरूको मानिसहरूको बसोबास रहेको छ है संसारका कतिपय मुलुकमा धर्म जात संस्कृति भाषा आदिको नाममा झगडा हुने ठुलो हिंसा हुने स्थिति प्रस्त देखिने र सुन्न सकिन्छ तर नेपाली समाज विविधतायुक्त भए पनि यहाँका जनतामा अनुपम एकता छ यहाँका होइन है यहाँका जनतामा अनुपम एकता छ नेपालमा हिन्दू मुस्लिम क्रिस्चियन आदि धर्म मान्ने मानिसहरू बसोबास गर्छन् यिनीहरू आआफ्ना मन्दिर गुम्बा मस्जिद रहेका छन् पर्व मनाउँदा कसैले अर्काको धर्म संस्कृतिप्रति अवरोध गर्दैन आपसमा मेलमिलाप साटासाट गर्छन् दुःख सुख बाँड्छन् नेपाली समाज विविधतामय भए पनि संस्कृति एकता यहाँ कायम छ नेपालीहरू जात जाति भाषाभाषी धर्म संस्कृति आदिका आधारमा फुट्ने होइन एकताबद्ध भई बाँच्न चाहन्छन् यस्तो विशिष्ट नमुना नेपालमा मात्रै भेटिन्छ यही अनौलतामा एक अनेकतामा एकता अनेकतामा अनेकतामा एकता नै नेपाली संस्कृतिको खम्बा हुन् खम्बा भनेका छन् भनेर लेख्न सकिन्छ अर्को वाक्य आयो फेरि नेपाली संस्कृति मुख्य मुख्य विशेषताहरू के के हुन् वर्णन गर भनेको छ अब यस वाक्य अब यस पङ्क्तिलाई अब यस यसलाई पनि भाव विस्तार गर भनेको छ उत्तरमा नेपाली संस्कृतिका थुप्रै विशेषता रहेका छन् नेपालमा विविध भेगबाट आएका विविध जात जातिहरूको बसोबास रहेको छ नेपाललाई विविध जातका फुलको साझा फुलबारीको रूपमा लिने गरिन्छ यहाँका यिनै विविधतामय समाजको जगमा नेपाली संस्कृतिको उदय र विकास भएको पाइन्छ नेपाली संस्कृतिभित्र तमाम जात जाति भाषाभाषी त धर्मावलम्बीहरूको विचार र भावना मिलेका छन् यो नेपाली संस्कृतिको मूल विशेषता हो त्यसपछि नेपालमा अनेक जात जाति र तिनका भाषा भेष र परम्परा भए पनि साझा विशेषताका रूपमा सँगै बाँचौँ र हाँसौँ भन्ने भावनालाई नेपालीहरूले आत्मसाथ राखेका छन् हो वास्तवमा नेपाली संस्कृति सबै नेपालीहरूको सम्बन्धित चाहने साझा भावनाको रूपमा विकसित भएको पाइन्छ यहाँ पारिक सद्भाव सदयोग र सुसम्बन्धको भावना सबैमा छाएको छ करुणा मैत्री क्षमा जस्ता भावहरू नेपाली संस्कृतिका मूल मन्त्रकै रूपमा रहेका छन् र रहे यिनलाई नेपालीहरूले आत्मसात गर्दै आएका छन् परोपकार र समाजसेवा नेपाली, नेपाली संस्कृति अनुपम उदाहरण हुन् आफ्नो आश्रय आएका पाहुनालाई सत्कार गर्ने पाहुनालाई देवता ठान्ने पाटी पौवा चौतारा मठ मन्दिर पुल धर्मशालो धारौ आदिको निर्माण गरी परोपकारको उदाहरण पेश गर्ने अनाथालय विद्या आश्रम बनाई सेवा गर्ने प्रचलन रहेको छ जसले असल काम गर्छ त्यस्ताको प्रशंसा गर्नु र दानवीरको गौरव गाण गर्नु पनि नेपाली संस्कृतिको विशेषता नै हुन् यिनै विविध विशेषताले गर्दा नेपाली संस्कृति विश्व मानव समुदायका लागि पनि अनुकरणीय बनेको छ भनेर लेख्न सकिन्छ अर्कोमा रहेको छ फेरि अभ्यासमा तलका समावेश शब्दसँग समावेशीय शब्दको जोडा मिलाउ भनेको छ जस्तै बाजा र बादल अब यस शब्दलाई मिलाउनु पर्यो है जस्तै कि फुल के, के हो त चमेली नाच नाचकेको हुन्छ लाखेको धर्म हिन्दू वृक्ष पिपल है अब चाहिँ तलको शब्दको अर्थलेखा यी शब्दहरूको अर्थलेखा भनिएको छ विविधतामयको भिन्नता हुने अनेक हुने धर्मावलम्बी धर्मका अनुयायी तमाम भय जति सबै सम्पूर्ण आम प्रशंसक प्रशंसा गर्ने अर्काको गुणको तारिफ गर्ने समृद्धि उन्नति प्रगति प्रकृति प्रगति सङ्गम सम्मेलन मिल्ने ठाउँ है अर्को आयो अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेको छ यस शब्दहरूको वाक्यमा प्रयोग गर भनेको छ है पहिलो रहेको छ सुवास बगैँचाबाट फुलको सुवास आइरहेको छ भनेर लेख्न सकिन्छ है दानवीर नेपाली समाजमा दानवीरहरू थोरै मात्र पाइन्छ भनेर लेख्न सकिन्छ अर्को छ विकृति नेपाली संस्कृतिमा थुप्रै विकृतिहरू देखा पर्न थालेका छन् लोकप्रिय नारायण गोपालले धेरै लोकप्रियहरू गीतहरू गाउने भएको छ सम्मुनित राष्ट्रियको समुन्नतिमा हामी सबै एकजुट भएर लाग्नुपर्छ भनेर लेख्न सकिन्छ अनुकरणीय नेपाली संस्कृति विश्व मानव समुदायका लागि अनुकरणीय बनेको छ इन्द्रेणी इन्द्रणी लागेका बेला मयूर पनि खुसी भएर नाच्छ आनन्दित मलाई हाम्रो देशको वातावरणले साह्रै आनन्दित तुल्याउँछ लालायित विद्यार्थीहरू घुम्नका लागि लालायत छन् जिउदोको जन्ती मर्दाको मलामी छिमेकी भनेका जिउदोको जन्ती र मर्दाका मलामी भएकाले सधैँ मिलेर बस्नुपर्छ भनेर मलाई आमालाई सधैँ हुन्थ्यो भनेर लेख्न सकिन्छ गाँस छाड्नु साथ नछाड्नु हामीलाई जति नै सुख भए तापनि गाँस छाड्नु बरु साथ चाहिँ कहिल्यै छाड्नु हुँदैन भनेर गुरुले सिकाउनु हुन्छ भनेर लेख्न सकिन्छ अब चाहिँ हामीलाई वाच्यको बारेमा पढ भनेर व्याकरण भनिएको छ वाक्यमा कर्ता कर्म र भावका आधारमा क्रियापदको रूपमा परिवर्तन गर्ने तरिकालाई वाच्य भनिन्छ वाच्यलाई निम्न तिन भागमा विभाजन गरिएको छ फर्स्टमा छ कर्तीवाच्य दोस्रो रहेको छ कर्मवाच्य र तेस्रो रहेको छ भाववाच्य पहिलो कर्तीवाच्यमा पहिलो कर्तीवाच्यमा कर्तीवाच्य भनेका वाक्यमा कर्ता प्रदान हुने वा कर्ता अनुसार क्रियामा लिङ्ग वचन पुरुष भई कर्ता र क्रियाबीच पदसङ्गति हुने वाच्यलाई जनाउँदछ कर्ती वाच्यको क्रियापद सकर्मक वा आकर्मक दुवै हुन्छ उदाहरण म रामायण पढ्न जान्छु म आज विद्यालय जान्न कर्मवाच्य कर्मवाच्य भनेको वाक्यमा कर्म, कर्म, भने कर्म प्रधान हुने र अनुसार क्रियाको लिङ्ग वचन पुरुष भई कर्ता र क्रियाबिच पदसङ्गति हुने वाच्यलाई जनाउँदछ कर्मवाच्यको क्रियापद सकर्मक हुन्छ उदाहरण सीताद्वारा छठ पर्व मनाइयो भाववाच्य भाववाच्य भनेको वाक्यमा भाव भने हो हुने र वाच्यलाई बुझाउँदछ भाववाचक क्रियापद अकर्मक मात्र हुन्छ र तृतीय पुरुष एक वचन पुलिङ्ग तथा अनादरमा रहेको हुन्छ उदाहरण आफू त नेपाली संस्कृतिमा रमाइयो भनेर लेख्न सकिन्छ अर्को छ कोष्टकमा दिएको सङ्केतको आधारमा वाच्य परिवर्तन गर पहिलो छ उनीहरूबाट नेपाली संस्कृतिको अध्ययन गर्दैछन् कर्मवाच्यमा बदल अरे उनीहरूबाट नेपाली संस्कृतिको अध्ययन गरिँदैछ गरिँदैछ के हो कर्मभाच्य नेपालीको आधार नेपालमा धेरै पर्वहरू मनाइन्छ कर्तीभाच्यमा बदल अरे कर्तीभाच्यमा बदल हामी नेपालीहरू धेरै पर्व मनाउँछौँ मनाउँछौँ के हो कर्म कर्तीवाच्य धान नाचमा खुब रमायो धान नाच धान ना... नाचमा खुब रमाइयो कर्तिवाच्य हामीहरू धान नाचमा खुब रमायौँ म त नाचे आफू त नाच्यो भनेर लेख्न सकिन्छ हामी चाडपर्वमा रमाइलो गर्नेछौँ हामी चाडपर्वमा रमाइलो गर्नेछौँ कर्मभाष्य हामी चाडपर्वमा रमाइलो गरिनेछ सद्भावलाई नेपाली संस्कृतिमा सद्भावलाई नेपाली संस्कृति जग मानिन्छ कर्तीवाच्य हामी सद्भावलाई नेपाली संस्कृतिमा जग मान्छौँ तिमीहरू रमाइला पर्वहरू मनाउँदै थियो कर्मवाच्य तिमीहरू रमाइलो पर्वहरू मनाइँदै थियो भाइ लाखे नाच हेरेर हाँस्थ्यो तपाईँ भाइबाट लाखे नाच हेरेर हाँसिन्थ्यो हो आमाले छठ पर्वमा बहिनीलाई बोलाउनुहुन्छ कर्मवाच्य आमाबाट छठ पर्वमा बहिनीलाई बोलाउने छिन् भनेर लेख्न सकिन्छ हामीहरू हामीहरू चाडपर्वमा रमाइलो गर्नेछौँ चा। हामीहरू चाडपर्वमा रमाइलो गरिनेछ चा, करिने वाच्य कर्मवाच्य सद्भावलाई नेपाली संस्कृति जग मानिन्छ कर्तिवाच्य हामी सद्भावलाई नेपाली संस्कृतिको जग मान्छौँ तिमीहरू रमाइला पर्वहरू मनाउँदै थियौ कर्मवाच्य तिमीहरू रमाइलो पर्वहरू मनाइँदै थिए भाइ लाखे नाचहरू हाँस्थ्यो भाइबाट लाखे नाचे हेर्न हाँसिन्थ्यो आमाले छठ पर्वमा बहिनीलाई बोलाउनु हुनेछ आमाबाट छठ पर्वमा बहिनीलाई बोलाउने छन् चा। रोहन चाड चाडपर्वमा खुब रमाउने छ उत्तर रोहनबाट चाडपर्वमा खुब रमाइने छ हामीले यस पाठ पनि सकिसकेका छौँ तपाईँहरूले अभ्यास लेख्न फेरि फेरि यो यो च्याप्टर लेख्न सक्नुहुनेछ पढ्न सक्नुहुनेछ एक्जाममा तपाईँहरूले धेरै नै सजिलो हुन्छ तपाईँले यदि राम्ररी पढ्नुभयो भने अब म तपाईँहरूलाई एक पाठ एक्काइस र पाठ बिस पाठ बाइसको अन्तिम पाठमा भेट्नेछु आजको लागि यति नै भिडियो हेर्दै गर्नुहोला माया गर्दै गर्नुहोला